मेरो दाँतको क्राउन खसेकोले मलाई बोल्नलाई अलि अप्ठ्यारो भइरहेछ, तर चाहिँ नि एकदम खुसी लागिरहेछ विजय मल्लज्यूको बारेमा। के भनौँ, अरू त उहाँले लेख्नुभएको जुन कुमारी उपन्यास, त्यसमा चाहिँ नि एउटा ऐतिहासिक रोल, शोभा भन्ने रोल खेल्न पाएकोले अहिलेसम्म जति पनि मैले मान सम्मान, इन्टरनेसनली एवार्डहरू, गिनिस बुक यस्तो धेरै पाइसकेँ। तर चाहिँ नि आजको चाहिँ नि यो जुन मलाई नयाँ एकाडेमी त्रिमूर्तिबाट चाहिँ नि हजुरहरूले चाहिँ नि मलाई सम्मान टकमा दिइबक्स्यो, त्यो चाहिँ एकदमै ठुलो आजको दिनको लागि मलाई यो चाहिँ नि एकदमै मानपूर्वक ठान्दछु। धेरै धेरै शुभकामना हजुरहरूलाई, अनि म चाहिँ नि धन्यवाद ज्ञापन गर्दछु। विजय मल्ल नयाँ शताब्दी पदकद्वारा विभूषित हुनुभएका सन्तोष पन्तज्यूलाई हामी सबैका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै डाक्टर वासुदेव त्रिपाठीज्यू, नयाँ एकाडेमीका उपकुलपति ज्यू र सदस्य सचिवज्यू र मञ्चमा आसीन समस्त आदरणीय विशिष्ट व्यक्तित्वहरूमा मेरो नमस्कार छ। त्यस्तै गरी यहाँ यस समारोहमा उपस्थित सबै आदरणीय अतिथिवर्गमा मेरो नमन छ। मलाई वास्तवमा नरेन्द्रजीले बोल्न नलगाएको भए हुन्थ्यो, किनभने मलाई लघुताभास भइराखेको छ। यो समारोह महान कलाकार, महान लेखक, महान स्रष्टा विजय मल्लको बारेमा हो र विजय मल्लज्यूको बारेमा नजिकै बसेर उहाँको अध्ययन गरेर धेरै कुरा थाहा पाएर आउनुभएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। पिएचडी गर्नुभएको छ, सबैले अध्ययन गर्नुभएको छ। मलाई त त्यति धेरै थाहा छैन, केही पनि थाहा छैन। त्यसैले मलाई लघुताभास भइराखेको हो। तथापि साहित्यमा, कलामा, नाटकमा, सङ्गीतमा, कथाकारितामा उहाँ एक विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो भन्ने मलाई थाहा छ र उहाँ एक अविस्मरणीय लेखक हुनुहुन्थ्यो र उहाँ अमर हुनुहुन्छ। उहाँको नाम कहिले मर्दैन, उहाँले लेखेका कृतिहरू कहिले पनि मर्दैनन्। अहिले पनि पाठ्य पुस्तकहरूमा उहाँले अघि उपकुलपतिज्यूले सुनाउनु भएको कविता, एउटा कविता, त्यो छोरीलाई लेखेको पठाएको जुन चिठी थियो, त्यो अहिले पनि पढाइन्छ। त्यस्ता थुप्रै कृतिहरू छन् जसलाई अध्ययन गर्नु आवश्यक छ। र मैले कुरा गर्दाखेरि चाहिँ मैले चलचित्रको बारेमा कुरा गर्नुपर्ने हुन्छ, किनभने म चलचित्रसित सम्बन्धित व्यक्ति हुँ। उहाँले अन्य साहित्यिक विधाहरूमा जस्तै चलचित्रमा पनि योगदान दिनुभएको थियो र ठुलो योगदान दिनुभएको थियो। नेपालको सबभन्दा पहिलो रङ्गीन कथानक चलचित्र कुमारी उहाँले नै लेख्नुभएको हो र त्यो ऐतिहासिक रूपले चाहिँ सधैँ अमर रहनेछ। त्यसमा नायिकाको भूमिका निर्वाह गर्नुभएकी चैती देवीज्यू यहीँ नै हुनुहुन्छ र त्यो बहुचर्चित चलचित्र पछि मैले एउटा सानो चलचित्र बनाउने मौका पाएको थिएँ, जसलाई विजय मल्लज्यूले नै लेख्नुभएको हो कथा। र त्यो कथामा मैले पटकथा र संवाद लेखेको थिएँ उहाँसित बसेर। अब तपाईँहरूलाई नढाँटिकन भन्छु एउटा कुरा,
मान्छे हो विजय मल्ल पनि, उसका पनि संवेदनाहरू हुन्छन्, आवेगहरू हुन्छन्, हर्ष खुसीका क्षणहरू हुन्छन्। कुमारी चलचित्रका निर्देशक प्रेमबहादुर बस्नेतसित बसेर उहाँले कुराकानी गर्दाखेरि पटकथा लेख्दैदेखि अलिकति मनोमालिन्य भइरहेको थियो, किनभने दुवैको आफ्नो आफ्नो विचार त्यहाँ बाजिएको थियो। र पछि गएर मल्लज्यूले गोरखापत्रमा त्यो फिल्म रिलिज भएपछि त्यो उहाँको निर्माण प्रक्रियाको चाहिँ अलिकति आलोचना गर्नुभएको थियो र उहाँले चित्त बुझाउनु भएको थिएन। तथापि त्यो चलचित्र चाहिँ ऐतिहासिक र महत्त्वपूर्ण चलचित्र हो र उहाँको विजय मल्लज्यूको एउटा श्रेष्ठ कृतिहरूमध्ये एउटा त्यो पनि हो। र उहाँले त्यो फिल्म रिलिज भइसकेपछि उहाँको चित्त नबुझेपछि उहाँले कुमारी शोभा भन्ने उपन्यास लेखेर छपाउनु भएको थियो तत्कालै। रह्यो मेरो कुरा, त्यति बेला म शाही नेपाल चलचित्र संस्थान भन्ने संस्थामा काम गर्थेँ। धेरै वर्ष अगाडिको कुरा हो, 39 सालको कुरा हो, 2039 सालको कुरा हो। र मलाई विजय मल्लज्यूको कथामा चलचित्र बनाउनु, निर्देशन गर्नु, तपाईँले पटकथा र संवाद पनि लेख्नु भनेर संस्थाले मलाई आदेश दियो। अनि मैले भने म त उहाँको चलचित्र बनाउँदिनँ, उहाँले त चित्त बुझाउनु भन्न। उहाँ एउटा महान स्रष्टा हुनुहुन्छ, उहाँलाई कतिपय कुराहरूमा चित्त नबुझ्न सक्छ। उहाँको कृतिलाई मैले चाहिँ चित्त बुझ्ने गरी बनाइनँ भने भोलि मेरो क्यारियर पनि त बिग्रिन्छ, म बेइज्जत हुन्छ, त्यसैले बनाउँदिनँ भने। होइन, तपाईँले कुरा गर्नुहोस् मल्लज्यूसँग भनेर अनि शाही नेपाल चलचित्र संस्थान त्यो बालाजुमा थियो, त्यो त्यहीँ बोलाइदिनु भएर मैले कुरा गरेँ। धेरै कुरामा हाम्रो साहित्य र चलचित्रबारे कुराकानी भयो। साहित्य पनि चलचित्र हो, चलचित्र पनि साहित्य हो। दुईटैले कथा भन्ने हो, समाजको कथा भन्ने हो। र फरक के छ भने साहित्य लेखन कलाको आफ्नो व्याकरण हुन्छ, आफ्नो शैली हुन्छ, आफ्नो प्रवृत्ति हुन्छ, आफ्नो तरिका हुन्छ र त्यो कलमले लेखिन्छ साहित्य चाहिँ। तर चलचित्र चाहिँ क्यामेराले लेख्नुपर्छ। चलचित्रको आफ्नै भाषा छ, त्यसैले व्याकरण आफ्नै छ, शैली आफ्नै छ, नियमहरू आफ्नै छन्, प्रवृत्तिहरू आफ्नै छन्। तर दुईटैले समाजको प्रतिनिधित्व गर्छन्, समाजै देखाउने हो। र त्यस विषयमा हाम्रो चाहिँ के भनेदेखि गम्भीर छलफल भएपछि कुरा मिल्यो, हामीले अँगालो मार्यौँ, सँगै चिया खायौँ बालाजुमै। र त्यसपछि ल तपाईँले भोलि आएर बदलिँदो आकाश चाहिँ रिलिज भइसकेपछि तपाईँले गोरखापत्रमा चाहिँ विरोध गर्न पाउनुहुन्न दाइ भने मैले। अनि उहाँले हुन्छ म हेर्छु भन्नुभयो। तपाईँले हेर्नको लागि म चाहिँ के भनेदेखि मैले लेख्दै गरेको बेला मेरो अफिसमै तपाईँलाई स्क्रिप्ट देखाउँछु र तपाईँले चित्त बुझ्छ बुझ्दैन भन्नुहोस्। तपाईँलाई चित्त बुझेन भने म बनाउँदिनँ, के भयो त भने मैले। त्यसरी हामीले रमाइलो कुराकानी गऱ्यौँ, हाम्रो एकदम गहन मित्रता भयो र हामी एकदम मिल्ने भयौँ। हामी सँगै बागबजारमा पनि, हामी हरिहर शर्माजीकोमा पनि आउँछौँ, चिया खान पनि हामी सँगै जान थाल्यौँ र एक किसिमको दाजुभाइ भयौँ। सम्बन्ध राम्रो भयो। अनि मैले सुटिङ गर्दाखेरि बोलाएँ, तर उहाँ कारणवश सुटिङ हेर्न चाहिँ आउनु भएन, तर पटकथाहरू चाहिँ नै हेर्नुभयो। उहाँले ठिकै जस्तो लाग्छ मलाई भन्नुभयो, तपाईँ हेर्नुहोस्, मेरो भाषा चाहिँ अर्कै हुन्छ नि भनेको थिएँ। र पछि फिल्म रिलिज भइसकेपछि उहाँले त्यो गोरखापत्रमा विरोध गरेर लेख्नु भएन। मलाई फेरि अँगालो मारेर थ्याङ्क यू भाइ भनेर भन्नुभयो। मैले थ्याङ्क यू दाजु भनेर भने। एउटा मान्छे थियो
पी खरेल भन्ने पुरुषोत्तम खरेल हो क्या उहाँ गोर्खापत्रमा पत्रकार हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको थियो राइजिङ नेपालमा ए नेपाली फिल्म एट लास्ट भनेर। मैले ढिलो समय लिइरहेको छु कि सरी, म सिद्ध्याएपछि गइहाल्छु। अनि उहाँले के लेख्नुभयो भने ए नेपाली फिल्म एट लास्ट भनेर लेख्नु भएको थियो। यो नेपाली फिल्म पहिलोचोटि चाहिँ के भनेदेखि बनिएको छ भनेर भन्नुभयो। किन भन्नुभयो भनेदेखि त्यसभन्दा अगाडि थुप्रो फिल्महरू बनेका थिए। दार्जिलिङतिरबाट बाँसुरी भन्ने बनेको थियो, यतातिरबाट कलकत्ताबाट चाहिँ नि पहिले नै धेरै वर्ष अगाडि हरिश्चन्द्र भन्ने बनेको थियो। त्यसपछि आमा, हिजो आज भोलि, परिवर्तन भन्ने चलचित्रहरू बनेका थिए। सिन्दुर, जीवनरेखाहरू पनि बनेका थिए र एउटा मौलिक खालको चलचित्र बनेको थियो परालको आगो। त्यसमा माइती घर पनि पर्छ, माइती घर पनि रिलिज भएको थियो। त्यो त्यसपछिको फिल्म थियो त्यो बद्लिँदो आकाश। ती सबैमा भारतीय चालचलनहरूको, भारतीय चाहिँ तपाईँको नाट्य परम्पराको, भारतीय चाहिँ तपाईँको कथा वाचन शैलीको नकल गरिएको हुन्थ्यो र पुरै हिन्दी फिल्मको नकल गरिएको हुन्थ्यो। पी खरेलज्यूलाई लागेछ दिस इज ए रियल नेपाली फिल्म भनेर भन्नुभयो। अब विजय मल्लज्यूले यो वसुधैव कुटुम्बकम, यो चाहिँ के भनेदेखि मान्छेहरूको मानवता, समाजका विकृति, विसङ्गति आदि, असङ्गतिहरू आदि इत्यादि त हरेक कथामा, नाटकमा देखाइरहनु नै भएको हुन्छ। यो कथामा पनि ती कुराहरू थिए, ती कुराहरू पनि आए। अनि पी खरेलले लेख्नु भएको थियो यसमा अरू कमर्सियल फिल्महरूमा जस्तो त्यो ढाचङ ढुचुङ र फाइट पनि रहेनछ, न कच्चरो त्यो छिचरो चाहिँ कमेडी पनि रहेनछ, यसमा राम्रो छ भनेर भन्नुभयो। त्यो लेख्नुभयो र त्यसरी त्यो मन परेको थियो र एउटा इट्स ए न्यू ट्रेन्ड भनेर भन्नुभएको थियो। अब त्यो ट्रेन्डमा चाहिँ नेपाली फिल्म आउन सकेन। अघि मैले कोसिस चाहिँ गरेको थिएँ नेपालीपना आओस्, विशुद्धपना आओस् भनेर। त्यसका डायलगहरूको अत्यन्त ठुलो प्रशंसा भएको थियो र त्यसका डरलाग्दा डायलगहरू बोल्नेमा हाम्रो महान कलाकार हरिहर शर्माजी नै हुनुहुन्छ। उहाँलाई पनि थाहा छ यो कुराहरू है। र त्यसरी उहाँको कृति चाहिँ एकदमै राम्रो भएको थियो। मैले लामो भने क्या हो, म बिदा लिन्छु ल। के अरे तपाईँहरूले मलाई अब सुनिदिनु गर्नेछु। त्यसको लागि यहाँ मञ्चमा आसीन हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र अग्रभागमा आसीन हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबै नमन। मलाई त्यो नाट्य सर्वश्री भन्ने शब्दावली अथवा विशेषण अथवा सम्मानबाट सम्मानित गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय वरिष्ठ समालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीजी र नई प्रतिष्ठानलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब आजको सन्दर्भमा एकैछिन कुरा गर्दा अघि नै भनिसक्नुभयो, मेरो सङ्गत, मेरो सहयात्रा, विजय दाईसँगको मेरो सङ्गत, मेरो सहयात्रा, मेरा कृतिगत सहयात्रा, मेरो व्यक्तिगत सहयात्रा र मेरो आत्मीय सहयात्राका बारेमा भन्नुपर्ने चरणगत रूपमा थुप्रै कुराहरू हुँदाहुँदै पनि म चाहिँ समग्रमा छोटोमा चाहिँ के भन्न चाहन्छु भने विजय मल्ल एउटा यस्ता हस्ताक्षर हुनुहुन्थ्यो, एउटा यस्तो सशक्त स्रष्टा हुनुहुन्थ्यो जसले आफ्नो मस्तिष्कमा थुप्रै कथाका प्लटहरू, थुप्रै नाटकका प्लटहरू, थुप्रै कविताहरू र थुप्रै उपन्यासका प्लटहरू चाहिँ मस्तिष्कको पटलमा लेखेर हिँड्नुहुन्थ्यो र कयौँ दिनसम्म तिनीहरूलाई साँची राखेर एकैचोटि एक रात या दुई रातमा त्यसलाई लेख्नु हुने र त्यसलाई चाहिँ अघि भन्नुभयो जस्तै श्यामदास मिश्रजीले त्यसलाई सफाइ गरिदिने, मतलब त्यसलाई चाहिँ सरलीकृत गरिदिने, त्यसलाई शुद्धाशुद्धि गरिदिने काम चाहिँ नि गर्नुहुन्थ्यो। त्यो मलाई थाहा छ।
नाटकमा पनि त्यस्तै नै हो। विजय दाइका धेरै नाटकहरू म प्रज्ञा प्रतिष्ठानमा हुँदाखेरि, म प्रज्ञा प्रतिष्ठानमा जानुभन्दा अगाडि त्यहाँ मदनदास श्रेष्ठजी, शकुन्तला शर्माजी, वसन्त श्रेष्ठजी, राधेश्याम प्रधान, नारायणदेव प्रधानजीहरू हुनुहुन्थ्यो। म त्यहाँ जानुभन्दा अगाडि उहाँहरू नाट्य विभागमा मदनदासजी, स्वर्गीय जितेन्द्र महत अभिलाषीजी र प्रचण्ड दाई बिर्सनु हुँदैन। उहाँ एउटा महान आत्मा हुनुहुन्छ, स्वर्गीय हुनुभयो। उहाँलाई हामी श्रद्धासुमन अर्पण गरौँ। उहाँको पनि ठुलो योगदान छ विजय मल्लज्यूलाई स्थापित गर्नुमा र परिचित गराउनुमा। उहाँका थुप्रै नाटकहरू उहाँले निर्देशन गर्नुभयो, प्रस्तुत गर्नुभयो, जसको श्रेय उहाँलाई पनि दिनुपर्छ। जितेन्द्र महतजी पनि स्वर्गीय हुनुभयो, उहाँको पनि ठुलो योगदान रहेको छ। त नारी पात्रमा शकुन्तला गुरुङ, त्यतिखेर शकुन्तला गुरुङ हुनुहुन्थ्यो। उहाँको प्रसिद्धि भइसकेको थियो। म त्यहाँ जानुभन्दा पहिले मदनदास श्रेष्ठजीले प्रसिद्धिको शिखर प्राप्त गरिसक्नु भएको थियो म त्यहाँ प्रवेश गर्दाखेरि, र मैले प्रवेश गरिसकेँ। हामी सँगै काम गर्न पायौँ र विजय दाइका थुप्रै नाटकहरू सँगै गर्ने काम पाउँदाखेरि पछि मैले निर्देशन गर्न थालेँ। जब निर्देशन गर्ने क्रममा थाहा पाएँ कि विजय दाइसँग नाटक गर्नको लागि कति सहज पनि रहेछ, कति कठिन पनि रहेछ। किनभने नाटक रिहर्सल सुरु गरिसक्यौँ तर नाटकको पूर्ण अङ्क चाहिँ आएको हुँदैन, सबै स्क्रिप्ट चाहिँ प्राप्त हुँदैन। अनि त्यसलाई चाहिँ बसेर खर्र लाएर स्याट्ट लाएर यसरी ढक्क गर्छ, ढक्क गरेपछि च्याट्ट लाएर यो हुन्छ, तपाईँ गर्दै जानुहोस् भनेर भनेपछि त्यो चाहिँ आफूले निर्देशकको रूपबाट चाहिँ कल्पना गर्नु पऱ्यो। अनि त्यसलाई अब कोरियोग्राफ गर्नु पऱ्यो, त्यसलाई चाहिँ ब्लकिङ गर्नु पऱ्यो। दाइ मलाई त चाहियो नि, ल भोलि पाउँछस् भने भोलि रित्ते आउनुहुन्थ्यो। तर त्यहाँ आएर उहाँले मुखले भन्ने, म चाहिँ त्यो बुझिसकेपछि ब्लकिङ गरेपछि संवादहरू त्यसपछि पाउने। त त्यसरी पनि उहाँले नाटकहरू गराउने। यहाँ यो मस्तिष्कमा चाहिँ त्यस्ता पूर्ण रूपले चाहिँ कोरेर बस्न सक्ने जुन कुरो अशेष मल्लजीलाई पनि थाहा छ। शैलेन्द्र सिंहखडा उहाँको नाटकमा खेल्नुहुने, कृष्ण मल्लजी हामी पहाड चिच्याइरहेको छ उहाँको नाटकमा गर्नुहुने, हाम्रा सबै साथीहरूलाई थाहा छ नाटकमा खेल्नुहुने कि उहाँले केही नेपाल भाषाका नाटकहरू पनि लेख्नुभयो। कृपालु चुना के अरे मनु, अनि के अरे किसिनाइमा मदनमान, यस्ता नाटकहरू हामीले गर्दाखेरि पनि त्यही नै हो। त्यहाँ पनि समस्या, नाटकको स्क्रिप्ट उहाँको मस्तिष्कमा छ तर कागजको रूपमा उतारेर गर्नको लागि समय लाग्दो रहेछ। तर लेख्न थालेपछि निरन्तर रूपमा लेखेर त्यो अर्को दिन चाहिँ नि हामीले पाउने गर्दथ्यौँ र त्यसरी नाटकहरू मञ्चन गर्थे। विजय दाइका सम्पूर्ण नाटकहरू नै निर्देशन गर्ने मौका पायौँ, हामीले खेल्ने मौका पायौँ, होइन मदनदासजी, खेल्ने मौका पायौँ। उहाँले अघि नै भन्नुभयो हामी अहिले जति पनि यसरी एउटा नामलाई चाहिँ धारण गर्न पाइरहेका छौँ त्यो चाहिँ विजय दाइकै कृतिहरूका कारणले हो भनेर भन्नुभयो। सही कुरा भन्नुभयो। त विजय मल्ल कविको रूपमा, विजय मल्ल उपन्यासकारको रूपमा, अनुराधा माइलस्टोन, त कविको रूपमा, उपन्यासकारको रूपमा, कथाकारको रूपमा, नाटककारको रूपमा र एज ए पर्सन व्यक्तिगत रूपमा माई डियर फ्रेन्ड, असाध्यै डियरेस्ट फ्रेन्डको रूपमा, कतैतिर बडप्पनको भाव नभएको, कतैतिर अहङ्कारको भाव नभएको, कतैतिर म बढी औपचारिकता पुर्याउन नखोज्ने। जस्तै एउटा सानो विथ योर ड्यू परमिसन प्लिज, नेपाल प्रज्ञा प्रतिष्ठानमा नाटक तयार भइसकेपछि अथवा कुनै पनि कृतिहरू, कुमारी एक नृत्य नाटिका जो नारायण देवीजी, राधेश्यामजी खेल्नुभएको थियो, बसन्तजीले निर्देशन गर्नुभएको थियो, कान्छा बुद्धजीले निर्देशन गर्नुभएको थियो संयुक्त रूपमा। त त्यहाँ जुन पनि कार्यक्रमहरूको प्रथम प्रदर्शन तत्कालीन महाराजको परिवारलाई अथवा महाराजधिराज, बडा महारानी र राज परिवारलाई देखाएर मात्रै त्यो सर्वसाधारणको लागि देखाउने प्रचलन थियो। त त्यो बेलामा उहाँका नाटकहरू प्रदर्शन हुँदाखेरि या ब्यालेहरू प्रदर्शन हुँदाखेरि उहाँ त्यो अग्रभागमा आएर बस्न पनि एकदम छटपट्टि हुने, त्यो हुँदो रहेछ। छटपट्टि हुने, कस्तो गर्ने हुन्, मेरो मुख्य काम त त्यो हो, नाटक कस्तो हुन्छ भनेर छटपट्टि हुने, नाटिका कस्तो हुन्छ भनेर छटपट्टि हुने। अनि त्यसपछि उहाँको बसाइ नै पछाडिपट्टिको पृष्ठभागमा हामी कलाकारहरूसँग नै रमाउने, बस्ने, नाटकहरू जहाँ ठिक छ होइन, बिर्सा छैन होइन, सम्झा छ होइन, ल है जमाउनु पर्छ है भनेर चाहिँ प्रोत्साहित गर्ने, खुसी पनि हुने, असाध्य आत्तिने पनि के हुन्छ कस्तो हुन्छ भनेर। तपाईँ त उतातिर बस्ने हो भन्दाखेरि उता गएपछि एकदम औडा हुन्छ क्या, नाटक कस्तो हुने हो भनेर औडा हुन्छ।
नाटक त अब मञ्चमा गएपछि त कलाकारहरूको हातमा हुन्छ, तर पनि उहाँलाई त्यो छटपटी त्यो के हो भनेदेखि एउटा स्रष्टामा आफ्नो सृजनाप्रति रहेको मोह, त्यो प्रति रहेको ममता, त्यो प्रतिको समर्पणको भावले उहाँलाई जितेर उहाँ चाहिँ त्यो औपचारिक रूपमा चाहिँ अग्रभागमा बस्ने भन्दा पनि पृष्ठभागमा बसेर त्यसको रसास्वादन गर्ने र त्यसलाई सफल तुल्याउनेतर्फ बढी अग्रसर हुनुहुन्थ्यो। अब प्राध्यापक घतानीजीले भन्नुभयो जस्तै रातभरि दिनभरि पनि कुरा गर्न सकिन्छ विजय दाइको कृतित्वको बारेमा, विजय दाइको व्यक्तित्वको बारेमा, विजय दाइको योगदानको बारेमा, सृजनाको बारेमा धेरै कुराहरू गर्न सकिन्छ। तर म धेरै लामो बोल्दिनँ। एउटा महान व्यक्तित्व र एउटा समय छ भन्नुहुन्थ्यो सदस्य सचिवज्यू नरेन्द्र राज प्रसादज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज सम्झिनुभयो शताब्दी पुरुष भनेर के अरे शताब्दी महोत्सव भनेर मनाउनु भयो, त्यसको लागि तपाईँलाई धेरै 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 नै धन्यवाद छ। उहाँको आत्माले सुनिरहेको होला माथिबाट, यदि त्यो कुरालाई हामी मान्ने हो भनेदेखि हेरिरहेको होला, सुनिरहेको होला, महसुस गरिरहेको होला। के भन्नुहुन्थ्यो भने म बाँच्छु कि बाँच्दिनँ, मेरा कृतिहरूमा म बाँच्छु कि बाँच्दिनँ मसँग भन्नुभएको। मेरा कृतिहरू यी जीवित रहन्छन् कि रहँदैनन्, मेरा कृतिहरूमा म बाँच्छु कि बाँच्दिनँ। अनि यस्तो आएका छन् त तपाईँका समालोचना आएका छन् सेक्सपियर पछि अथवा बालकृष्ण समपछि, इतिहासको क्रममा अथवा नाटकको विकास क्रममा तपाईँको दाइ गोविन्द गोठाले होइन यो यसरी नाम आएको छ त दाइ तपाईँका कृतिहरू त राम्रा छन्, किन खै कुन्नी केही मतलब हुँदैन होला, मेरो कृति केही पनि मेरो सेकेपछि सम्पूर्ण हराएर जान्छन् होला, यी रहँदैनन् होला है भनेर सोध्नुहुन्थ्यो, चिन्ता व्यक्त गर्नुहुन्थ्यो। तपाईँले आज जगाउनु भयो, चिरञ्जीवी बनाउनु भयो, उहाँको आत्माले चिर शान्ति पाउँछ। उहाँका कृतित्वहरूले आज हेर्नुहोस् सबैको मन मस्तिष्कमा रहेछ नि, विजय दाइ बचाउनु भएको छ। नरेन्द्र राज प्रसाद र इन्दिरा प्रसादजीले बचाउनु भएको छ, प्रचार गरिदिनु भएको छ, तपाईँलाई जीवित राख्नु भएको छ, तपाईँको कृतित्वहरूलाई जीवित राख्नु भएको छ। जहाँबाट हेर्नु भएको छ तपाईँको आत्माले चिर शान्ति पाओस्, तपाईँको कृतिले अमरत्व पाओस्। यिनै भावहरू व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार। विजय मल्लले नाटकहरू लेखे र ती नाटकहरूको मञ्चन पनि भयो। उनले उपन्यास लेखे, कविता लेखे र केही निबन्धहरू पनि लेखे र कथा पनि लेखे। अब म यो समयको सीमाले गर्दा यो सबै विधाहरूको बारेमा बोल्दिनँ र उनका कथाहरूको बारेमा संक्षेपमा म केही आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्दछु। आजभन्दा 82 वर्ष अगाडि 82 जब म जन्मे त्यो बेला विजय मल्ल 18 वर्षका पट्टोत्तन्नेरी भइसकेका थिए। यो मैले 2000 सालको कुरा गरेको। र म जन्मदा ज्योतिषले मेरो नाम फतेबहादुर भनेर राखिदियो र म जन्मेकै साल विजय मल्लको पहिलो कथाको शीर्षक स्वयं विजय मल्लले 10 रुपियाँ भनेर न्वारन गरिदिए। 2000 सालदेखि विजय मल्लले कथा लेख्न सुरु गरेका हुन्, जुन साल म जन्मेको थिएँ। र त्यसपछि उनले कथाहरू लेख्दै गए, नाटकहरू लेखे, बिचमा उपन्यास लेखे, कविता लेखे, निबन्धहरू पनि लेखे, साह्रै थोरै। र जब उनी 45 वर्षका भए अनि उनको पहिलो कथा सङ्ग्रह प्रकाशित भयो।
हेर्नुहोस् त 45 वर्षसम्म उनीले धैर्य गरेर पर्खेर बसे। अहिलेको जस्तो हामीलाई हतारो थिएन रहेछ त्यही बेला, उनलाई हतारो लागेन। त्यसपछि जब उनी 52 वर्षका भए अनि उनको अर्को कथा सङ्ग्रह प्रकाशित भयो। पहिलो कथा सङ्ग्रह एक बाटो अनेक मोड, अर्को कथा सङ्ग्रह परिवार कैदी, बस दुईटा मात्रै कथा सङ्ग्रह। यी कथा सङ्ग्रहहरूमा जम्मा 25वटा कथाहरू छन् र सङ्ग्रहमा नपरेका एउटा कथा जुन 39-40 साल जस्तो लाग्छ, यो पसिना भन्ने पत्रिकामा मान्छेको नाच भन्ने कथा प्रकाशित भएको थियो। गर्दाखेरि जम्मा उनले 26वटा मात्रै कथाहरू लेखे। अब ती सबै कथाहरूको बारेमा भन्नलाई समय छैन। म दुईटा कथाको बारेमा भन्छु। एउटा कथा परिवार कैदी। सेन्ट्रल जेल राणाहरूको विरुद्ध गरेको भनेर त्यो आरोपमा केही राजबन्दीहरू जेलभित्र छन्। केही मात्र राजबन्दीहरू जेलभित्र बाहिर जान पाइँदैन। मनोरञ्जनको निमित्त भनेर उनीहरूसँग 3टा साधनहरू छन्। एउटा तास छ, अनि क्यारम बोर्ड छ, अनि 4 जोर सेता परिवारहरू छन्। कहिले तास खेल्यो, कहिले क्यारम खेल्यो अनि कहिले चाहिँ ती 4 जोर जुन सेता परिवारहरू छन् ती परिवारका चाहिँ क्रियाकलापहरू हेऱ्यो, उनीहरूसँग रमायो अनि दिन बितायो। अनि खानेकुरा सरकारले उनीहरूलाई सिधा दिएको छ। सिधा त्यो सिधामा के दिन्छ त प्रत्येक कैदीलाई भने 1.5 माना धान मिसिएको चामल, 1 मुठा दाउरा, थोरै नुन अनि खोर्सानी, अनि 1 पैसाको दाल किन भनेर 1 पैसा र 1 हप्ताको लागि भनेर 1/4 मट्टी तेल। यतिबाट गुजारा गर्नु थियो उनीहरूले। यो सिधा उनीहरूले पाउँदथे। र ती राजबन्दीहरू मध्ये एकजना यस्ता बन्दी हुन्छन् जसलाई तास पनि खेल्नु छैन, क्यारम बोर्ड पनि खेल्नु छैन र ती परिवारसँग पनि खेल्नु छैन। एउटा अनौठो प्रकारको एउटा असामान्य मनस्थिति भएको एउटा पात्र छ, राजबन्दी छ। ऊ के गर्छ भने राति भएपछि खुसुक्क परिवार भएको ठाउँमा पुग्छ र परिवारलाई च्याप्प समात्छ। त्यो परिवारको चुच्चो मुखमा राख्छ, चुस्छ। त्यसपछि टाउकोमा ट्याक्कै टोकेर शरीर र टाउको गरेर हालिदिन्छ। टाउको छुट्याएर टोकेर टाउको छुट्याएर हालिदिन्छ। यस्तो एउटा अनौठो पात्र छ। चुस्ने त्यसपछि टाउको ट्याप्प टोक्यो, टाउको छुट्यायो, शरीर छुट्यायो, फ्याँकिदियो। अर्को कथा छ कालो चस्मा। एक दिन एकजना पति बनाउँदो मान्छे, हस्बेन्ड, राति घरमा अचानक अप्रत्याशित आइपुग्छ। ढोका बन्द हुन्छ तर पछाडिको ढोका खुल्ला हुन्छ। ढोका उघारेर भित्र पस्छ, कोठामा जान्छ, सुत्ने कोठामा। त्यो ओछ्यानमा देख्छ उसले आफ्नी श्रीमती एकजना परपुरुषसँग सुतिराखेको छ। त्यो छिमेकी एउटा साथी
छिमेकी एउटा साथी एकजना परपुरुषसँग सुतिराखेकी छ। उसलाई रिस उठ्दैन, ऊ आक्रोशित पनि हुँदैन, उसको मनस्थिति खलबल पनि हुँदैन। उसले त के देख्छ भन्दाखेरि सेता गुलाबका फुलहरू, कति राम्रा सेता गुलाबका फुलहरू, र उसले देख्छ त्यो दृश्यमा पुष्ट पोटिला पाखुरा तथा छाती, तिघ्रा र पिँजौडा मात्र देख्छ उसले। अब यी दुई कथाहरू, पहिलो कथा त्यो परेवाको टाउको टोक्ने पात्र त्यो असामान्य मनोस्नायु विकृत पात्र हो, सामान्य पात्र होइन। अनि यो दोस्रो पात्र जसले त्यो दृश्य देख्छ अनि देखेपछि ऊ के भन्छ, खुकुरी निकालेर काट्छु भन्दैन, लौरा खोजेर ल्याएर उनीहरूलाई म बेसरी पिट्छु भन्दैन। ऊ के भन्छ भने अहिले तुरुन्तै म बजारमा जान्छु, एउटा कालो चस्मा किनेर ल्याउँछु। उसले देखे पनि नदेखे जस्तो गर्छ, म कालो चस्मा किनेर ल्याउँछ बजारमा गएर तुरुन्तै। यो पात्र पनि असामान्य मनोस्नायु विकृत, साइकोन्युरोटिक, दुईटै कथाका पात्रहरू असामान्य र मनोस्नायु विकृत, र दुईटै कथामा यौन विषय छ, सेक्स। कालो चस्मा पनि सेक्स विषय छ र यो परिवार कैदीमा पनि सेक्स विषय छ। त्यो परिवारको चुच्चो त्यो लिङ्ग हो, पुरुष लिङ्ग, र उसको मुख त्यो स्त्री लिङ्ग। परेवा प्रतीक यसमा पहिलो कथामा, अर्कोमा चाहिँ कालो चस्मा प्रतीक। फरक कति छ भने कालो चस्मा त्यो दृश्य देखेर आफू आनन्दित हुन्छ, अरूलाई पीडा दिएर, अरूलाई दुःख दिएर, सताएर, यातना दिएर आफूले आनन्द प्राप्त गर्ने त्यस्तो पात्र हुन्छ म्याजोकिस्ट। तर अरूबाट चाहिँ अरूलाई दुःख दिएर, सरी मैले उल्टो भने, यो परिवार कैदी अरूलाई दुःख दिँदाखेरि दुःख दिएर आफूले आनन्द मान्ने एउटा पात्र त्यो स्याडिस्ट भयो, र आफैले दुःख दिएर त्यो दृश्य देख्दा देख्दै पनि आफैले दुःख दिएर आनन्द प्राप्त गर्ने पात्र चाहिँ म्याजोकिस्ट। एउटा कथाको पात्र स्याडिस्ट, अर्को कथाको पात्र चाहिँ म्याजोकिस्ट। यति मात्रै फरक छ, नभएदेखि चाहिँ दुईटै कथाको विषयवस्तुको जुन हुन्छ थिम एउटै हो। भनेपछि विजय मल्ल कस्ता कथाहरू लेख्दछन् त्यो मैले अब भनिरहनु परेन। अब यस्ता कथाहरूदेखि बाहेक विजय मल्लले यो हाम्रो अहिलेको बढ्दो जुन यान्त्रिक सभ्यता छ, त्यो यान्त्रिक सभ्यताले कतिसम्म समाजमा विकृति फैलाएको छ भन्ने बारेमा पनि उनले लेखेका छन्। र उनले के पनि गरेका छन् भने, के पनि लेखेका छन् भने आफ्ना कथाहरूमा, हाम्रो यो जीवन जुन छ यो सरल छैन, सहज छैन, यसमा अनेक प्रकारका चाहिँ विसङ्गतिहरू छन् भनेर त्यो विसङ्गतिका कुराहरू पनि उनले आफ्ना कथाहरूमा लेखेको हुँदाखेरि मैले विजय मल्लका बारेमा जुन अध्ययन गरेँ
त्यसको निष्कर्ष म सुनाउँछु। निष्कर्षमा मैले के भनेको छु भने विजयबहादुर मल्ल अन्तर यथार्थ सन्धान गर्ने प्रतिभाशाली कथाकार हुन्, जसले यौन संवेगको विशिष्ट रूपलाई कथाको विषय बनाएर मनोविज्ञानका मान्यतामा आख्यानीकरण गरेका छन् भनेर मेरो यो निष्कर्ष छ। अब यस्ता प्रतिभाको यो महोत्सव मनाउँदै गर्दा मेरो विचारमा यो संस्थाको गरिमा बढेको छ। अवश्य पनि जुनसुकै पनि संस्थाले यस्तो प्रकारको महोत्सव मनाउने सुवर्ण अवसर प्राप्त गरेकोमा म यो संस्थाको चिरको कामना गर्दछु र आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।